भारतको अन्तर्राष्ट्रिय डिजिटल भुक्तानी कार्ड RuPay अब नेपालमा पनि प्रयोग गर्न सकिने भएको छ। First global card payment network from India. साथीहरु नमस्कार, म sdinfo अनि sdinfo च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु, भारतमा अहिले अन्तर्राष्ट्रिय रूपमा चलिरहेको कार्ड RuPay अब नेपालका पनि SBI बैंकको विभिन्न मेसिनहरुबाट अथवा जस्तो हामीले एटीएम कार्ड प्रयोग गरेका हुन्छौं, भिसा कार्ड र मास्टर कार्ड, त्यसै गरेर RuPay लाई पनि प्रयोग गर्न सकिने भएको छ। SBI Bank with support from Nepal Rashtra Bank is now making RuPay cards functional on all Nepal SBI points of sale machines in Nepal. RuPay भारतले जारी गरेको पहिलो ग्लोबल कार्ड हो। अब यसले गर्दा नेपालमा आउने भारतीय विभिन्न पर्यटकहरूलाई सजिलैसँग नेपालमा आफ्नो RuPay कार्डबाट भुक्तानी गर्न सहज हुनेछ र नेपालीले पनि अब RuPay प्रयोग गर्न सक्नेछन्। भारतमा रहेका विभिन्न नेपालीहरू जो रहेका छन्, यदि RuPay कार्ड प्रयोग गरिरहनु भएको छ भने तपाईले पनि नेपालमा आएर अब सजिलैसँग 1400 भन्दा बढी मेसिनहरुमा RuPay कार्डलाई युज गर्न सक्नुहुन्छ। कार्ड RuPay अब नेपालमा पनि चल्ने। साथीहरु, यसरी न्यूज रहेको छ, मैले टेक पाना न्यूजबाट लिएको छु। भारतको अन्तर्राष्ट्रिय डिजिटल भुक्तानी कार्ड RuPay अब नेपालमा पनि प्रयोग गर्न सकिने भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो भारत भ्रमणको क्रममा भारतीय समकक्षी नरेन्द्र मोदीसँग संयुक्त रूपमा RuPay डिजिटल कार्डको सुरुवात नेपालमा पनि गरेका छन्। यो सँगै भिसा र मास्टर कार्ड जस्तै नेपाली बैंकहरूले RuPay कार्डलाई प्रचलनमा ल्याउने बाटो खुलेको छ। यसको प्रयोगले नेपाल आउने भारतीय पर्यटकहरूको लागि सहज हुने लगायत यसले दुई देश बीचको व्यापारिक कारोबारमा पनि सहयोग पुग्ने विश्वास लिएको छ। नेपालमा रहेको SBI बैंकको सबै सेल मसिनहरुमा कारोबारका लागि RuPay प्रयोग गर्न सकिनेछ। हाल देशभर SBI बैंकका 1400 वटा मसिन उपलब्ध रहेका छन्। RuPay भारतले जारी गरेको पहिलो ग्लोबल कार्ड हो। साथीहरु, यसरी यो कार्ड अब नेपालमा पनि प्रयोग गर्न सकिने भएको छ। हवस् त साथीहरु, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।